र एक हप्ता लगातार हामी त हामी भेटघाट भइरहेको छु व्हाट व्हाट जीपीयू जीपीयू त हामी आज यहाँ देख्नुमा आइरहेको छु कति यहाँ आमा बाउ दाजुभाइ हामी भेटिसकेकै रहेछ खुसी लाग्यो र एउटा क्यान्डिडेट रोडको लेभलमा जहाँसम्म गाडी पुग्ने त्यो ठुलो कोठामा सभा राखेर सारा सारा गाउँले दाजुभाइलाई बोलाएर सभा राख्ने गर्छ तर म चाहिँ क्यान्डिडेट म आफै मेरो टोलीको साथ घर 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 दैलो अभियान खोला नाला बाटो घाटो सब काट्दै तपाईँहरूको घर दैलो अभियान गर्दै आउँदैछु एउटा क्यान्डिडेट भन्ने गाउँलेको समस्या गाउँलेको दुःख आफै घर दैलो अभियान गर्दाखेरि कतिको अनुभव हुँदो रहेछ भन्ने हाम्रै यो योक्सम निर्वाचन क्षेत्रमा पनि पुरै दुःख लाग्दो जग्गाहरू रहेछ अझै र मैले मेरो क्याम्पेनमा भन्ने गर्छु है म भाषणबाजी म भोट फगाउनुको लागि नाना किसिमको नाना थरीको बाचा यो दिन्छु यो ल्याउँछु भन्ने गर्ने गरेको छुइनँ मैले तर यो छोरालाई यही निर्वाचन क्षेत्रको मेलियाची निवासी तपाईँको छोरा तपाईँको भाइ तपाईँको दाजु तपाईँको बहुमूल्य भोट यो छोरालाई दिनुहोस् पाँच वर्ष एक समय दिनुहोस् तपाईँहरूलाई म कदै पनि म धोका दिनेवाला छैन भिडियो एसडिएम त टाढै राख्नुहोस् डिसीको लेभलमा पनि म भोलिको दिनमा माथि गान्तोकको ठुल्ठुलो सेक्रेटरीसँग बसेर टेबल टक गरेर विभिन्न प्रकारको स्किम्स र पोलिसिस टेबल टक गरेर जनताको निम्ति निर्वाचन क्षेत्रको निम्ति म जमल बसेर ल्याउनेवाला छु तपाईँको क्यान्डिडेट योङ याछु भोटिया म एउटा ग्रेजुएट ब्याचुलर्स अफ फिजिकल एजुकेसन र कतिजना तपाईँ हाम्रो परिचय है हाम्रो क्यान्डिडेट मेरै मेली रिम्पी टेरिटोरीमा त तपाईँ हामी एउटा परिवार जस्तो सबैजनाले चिन्ने गर्छ है तर अरू भेगतिर कति जग्गातिर मलाई नयाँ अनर नयाँ युवा नयाँ क्यान्डिडेट भन्नुहुँदैछ होला अचानकमा यो केटाले कसरी चाहिँ राजनीतिमा हात खुट्टा लाउनु भयो होला भन्ने कुरा छ है र तपाईँहरूलाई म यति जानकारी दिन चाहन्छु म मिलन ग्याछु भोटिया 2015 मैले जस्तै ग्रेजुएसन सकेँ मैले राजनीतिमा तुरन्तै खुट्टा लाएको थिएँ कतिलाई थाहा छैन होला मैले 2015, 2016, 2017, 2018, 2019 लगातार रूपले सिक्किम डेमोक्रेटिक फ्रन्टमा विद्यार्थी मोर्चाको पश्चिम सिक्किम जेनरल सेक्रेटरी गरेर मैले काम गरेँ र 2019 जब हाम्रो सरकार हाम्रो पार्टी सरकारमा नआए पश्चात 2-4 साल समस्या र उहाँहरूको तनासाले गर्दाखेरि उहाँहरूको हेला होचोले गर्दाखेरि एसकेएम सरकारले गर्दाखेरि हामीलाई दबाउने गरे है तर पनि हाम्रो सम्पूर्ण एसडिएफ टोली विशेष गरेर युक्सम दार्जिलिङ निर्वाचन क्षेत्रको सिएलसी बडी हामी पछि हटेन भित्री काम गरे र यसपालि हाम्रो पार्टी अध्यक्ष साहबले मलाई बोलाएर भाइ तिमी क्वालिफाइड रहेछ 32 वर्षको युवा रहेछ जानुहोस् निर्वाचन क्षेत्रमा गाउँलेको निम्ति काम गर्नुहोस् लाखौँ हजारौँको प्रसाद चाहिँ मन्दिर र टेम्पल र चर्चमा पुर्याउनु भन्दा त गरिब जनताको सेवा गर्नुहोस् त्योभन्दा ठुलो धर्म छैन भन्नुहुन्थ्यो उहाँले यसमा मैले चिन्तन गरेँ होला आज हाम्रो योक्सम टासी निर्वाचन क्षेत्र 32 क्षेत्रमाथि जब जहिले भए पनि ब्याकवर्ड भनिन्छन् तर आज हाम्रो यहाँ पार्टी अध्यक्ष स्वयं यहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई म यही पनि भन्न चाहन्छु हामी 100% सरकार आउँछ र
सरकार आएर चाहिँ हाम्रो पार्टी अध्यक्ष साथले पवन कुमार चामलिङ साहबले हाम्रो निर्वाचन क्षेत्रलाई फोकस र प्रायोरिटी दिएर हामी 32 क्षेत्रभन्दा बेसी प्रायोरिटी दिनुहुन्छ भन्ने उहाँसँग बातचित भइसकेको छ र अब यो पोलिटिक्स राजनीति भन्ने आज हाम्रो सिक्किमको यो पोलिटिकल सिनारियोमा है दुःख लाग्छ एउटा पोलिटिकल करियर चाहिँ खालि रुलिङ गभर्नमेन्टमा मात्र हुन्छ भन्ने खालको संख्या है राजनीति भन्नुको मतलब हो तपाईँहरूको सेवा गर्नुको लागि हो तर आज ठुल्ठुला लिडर्स ठुल्ठुला सो कल्ड लिडर्सहरूले जहाँ सरकार छ त्यहीँ मात्रै गएर जोइनिङ गरेर काम गर्ने तर म यति भन्न चाहन्छु है जब गाउँलेको सेवा गरिबको सेवा गर्नु पर्दाखेरि कुनै पोलिटिकल ब्याकग्राउन्ड चाहिँदैन है एउटा एनजिओको मार्फत पनि हामी गर्नु सक्छ र मैले पनि त्यही निर्णय लिएर पोलिटिक्स र राजनीति चाहिँ तपाईँको एउटा रुलिङ गभर्मेन्ट मात्र होइन एउटा अपोजिसन पार्टीमा पनि हुन्छ है तर आज हामी अपोजिसन लिडरहरूलाई जनता जनताले बुझ्नुपर्छ हामीले आफ्नो लग्जरियस लाइफ आफ्नो एउटा राम्रो पिसफुल फ्यामिली लाइफ छोडेर समाजको निम्ति सिक्किमको निम्ति हामीले क्रस चेक र क्रस ब्यालेन्स बराबर गर्नेवाला छौँ आजको दिनमा अपोजिसन पार्टी छैन भने के हुन्छ गाउँले दाजुभाइ आमा बाउहरू एक शासन हुन्छ अपोजिसन पार्टी छनै छैन अपोजिसन लिडर्स छनै छैन भने मन परि हुन्छ थिचो मिचो हुन्छ एउटा अपोजिसन लिडर अपोजिसन पार्टी भनेको चाहिँ सरकारले जहाँ अन्याय गर्दैछ हामी गएर बोल्ने जहाँ थिचो मिचो हुँदैछ त्यहाँ गएर हामी बोल्ने जहाँ अन्धेरो छ त्यहाँ उज्यालो बनाउने भित्र भित्र थिचो मिचो गरेर आफन्तलाई मात्रै चेप्ने सरकारी एसपिएससीको के भ्याल्यु छैन र यो जम्मै जम्मै समस्या यो जम्मै जम्मै कर्तृत्वलाई हामीलाई क्रस चेक गर्नुको लागि हामी हो हामी अपोजिसन लिडर्स अपोजिसन पार्टी हामीलाई क्रिटिसाइज गर्नुहोस् गाली गर्नुहोस् तर हामी तपाईँहरूको निम्ति समाजको निम्ति सिक्किमको निम्ति हामी पछि हट्नेवाला छैन र आज यो 21 सदीमा हाम्रो सिक्किम राज्यमा विशेष गरेर पोलिटिक्स त्यस्तो केही कम्प्लिकेटेड त्यस्तो गाह्रो साह्रो केही छैन एउटा रकेट साइन्सको फर्मुला पनि चाहिँदैन हामीलाई जति केन्द्र सरकार राज्य सरकारले दिएको धनराशि चाहिँ विभिन्न क्षेत्रमा विभिन्न विभागले एउटा दुर्गम क्षेत्र भनेर पोलिसिस र स्किमको मार्फत हामीले काम गर्नुपर्ने छ तर आज पोलिटिक्सलाई यति साह्रो राजनीतिलाई यति साह्रो कम्प्लिकेटेड बनायो कि सबैको लागि होइन यो पोलिटिक्स भन्ने गर्छ तर आज म 32 वर्षको युवा राजनीतिमा हात खुट्टा लगाइसकेको छु र मैले यो मेरो पोलिटिकल करियर मैले लामो सोचेर मैले चिन्तन गरेको छु यो 5 वर्ष त उन्नति प्रोग्रेस र डेभलपमेन्ट र विकास एउटा जोस र उमङ्गको साथ गर्ने 2019 पनि फेरि जनताले तपाईँहरूकै मुखबिन्दबाट भ्योङ्ग्या छु भोटिया त फेरि पनि सरकारमा ल्याउनुपर्छ युक्सम दार्जिलिङ निर्वाचन क्षेत्रको क्यान्डिडेट फेरि उहाँलाई नै दिनुपर्छ भन्ने मेरो एउटा सोच र विचार छ र गाउँले बाउआमा दाजुभाइ है मेरो युवा विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई म ढाँट्नु केही छैन ढाँटको राजनीति छैन यो छोरालाई तपाईँले भरोसा राख्नुहोस् गरिबको सरकार गरिबको नेता फेरि पनि तपाईँ हामी सबै सबैजना मिलेर सिक्किम डेमोक्रेटिक फ्रन्टलाई बहुमत रूपले भोट दिएर फेरि हामी सरकारमा ल्याउँ भन्ने सबैलाई भन्न चाहन्छु र अब पनि म एउटा क्यान्डिडेटको रूपमा है दुई चारवटा मेरो भिजन है मेरो मुद्दा मेरो भोलिको दिनमा म एउटा प्रतिनिधिको रूपमा मैले गर्नुपर्ने
काम हेरुलाई अब जस्तै योक्सम भेगमा आज हामी छौँ यहाँ टुरिज्मलाई मध्यनजर राखेर नेपाली अध्यक्ष साहबको उपस्थितिमा है योक्सम चाहिँ दुनियाको एउटा सबैले चिन्ने कञ्चनजङ्घा दुनियाको थर्ड हाइएस्ट पिक कञ्चनजङ्घा है यसमा देश विदेशको टुरिस्टहरू आएर हाम्रो यहाँ ट्रेकिङ गर्ने गर्छ है र यस ट्रेकिङ टुरिज्म टुर एन्ड ट्रेक्स एडभेन्चर सबैले मध्यनजर राखेर मैले पनि यसमा जोड गरेर भोलिको दिनमा स्किम्स टुरिज्म अन्तर्गत हामी के गर्नुपर्ने छ यसमा म जोड गर्छु त्यसरी नै मेगा इम्प्लोइमेन्ट स्किम भनेर यो हाम्रो घोषणा पत्रमा जनाइसकेको छु पार्टीले है र हाम्रो पार्टी अध्यक्ष साहबले भन्नुभएको जस्तै है हामी चाहिँ अब युवाहरू जब सिकर हुनु हुँदैन जब गिभर हुनुपर्छ है काम खोज्ने होइन काम दिने गर्ने गर्नुपर्छ भन्ने एउटा राम्रो मेगा इम्प्लोइमेन्ट स्किम पनि पार्टीले राखिसक्नु भएको छ जसमा योक्सम निर्वाचन क्षेत्रमा पनि हामीले बुद्धिजीवी एक्सपर्ट्सहरू राखेर विशेष विशेष गरेर युथको निम्ति भोलिको दिनमा सरकारी काम मात्रै नगरेर आफन्ती र गरी खाने आफन्ती रेभेन्यू जेनेरेट हुने खालको मेगा इम्प्लोइमेन्ट स्किममा पनि हामी जोड गर्छौँ विभिन्न प्रकारको स्किम भन्नुपर्दाखेरि म आफै पनि है मैले एउटा पश्चिम सिक्किममा फर्स्ट फुटसल मैदान गोली खेल्ने मैदान मैले यसै पालि ओपनिङ गरेँ है त्यसमा पनि मैले केन्द्र सरकार र राज्य सरकारको विभिन्न प्रकारको स्किम र लोनमा उहाँहरूसँग जोडेर प्रोजेक्ट बनाएर मैले त्यो प्रोजेक्ट गरेँ है त्यसरी नै अब युवाहरूलाई भन्नु चाहन्छु आउनुहोस् जोड्नुहोस् यो युवा भाइसँग यो युवा लिडरसँग तपाईँहरू पनि आएर जोड्नुहोस् विद्यार्थीहरू पनि आएर जोड्नुहोस् विभिन्न प्रकारको स्किम्स र पोलिसिज है एउटा आफ्नो अन्टरप्रेनरको रूपमा एउटा बिजनेसम्यान ह्युमेनको रूपमा हामीले कसो के गर्नुपर्ने हामी बसेर सल्लाह गरौँ है र अब पनि समयलाई ख्याल गरेर है समयलाई मध्यनजर राखेर है तपाईँहरू मास अन्तिममा म यही भन्न चाहन्छु है हामी एसडिएफ पार्टी भन्ने साह्रै गाउँ गाउँमा पनि हामी यहाँ टोली क्याम्पेन गर्दै जाँदाखेरि सबैजनाले एसडिएफ पार्टी वन कुमार चामलिङ साहब भनेर सबैले भन्ने गर्नुभयो है र तपाईँहरू यति चाहिँ हामी 5 GPU अहिलेसम्म यो 10 दिनको क्याम्पेनमा हामीले 5 GPU अहिलेसम्म गौरव गरिसक्दाखेरि तपाईँहरूलाई म यति भन्न चाहन्छु जनता तपाईँहरू यहाँ दाजुभाइ आमा बाउहरू नातालिनुहोस् हामी 100% जित्नेवाला छु 100% जित्नेवाला छु एसकेएम पार्टीको मान्छेहरू गाउँ ठाउँमा पस्दैछ अल्मलाउँदैछ नाना किसिम नाना थरीको कुरा गर्दैछ तर्साउने गर्दैछ तपाईँहरू नातालिनुहोस् हामी 100% जित्छु हामी जितमा छ योक्सम निर्वाचन क्षेत्र त्यसले गर्दाखेरि तपाईँहरू जति यो स्यालहरूभित्र पस्दैछ है उहाँहरूको कुरा सुनिदिनुहोस् तर अन्तिममा 19 तारिकको दिन तपाईँहरूले छातामा मियोङ ग्याछु भोटियालाई भोट दिनुहोस् र त्यति भन्दै त्यो समयलाई ख्याल गरेर फेरि अब कति जग्गा अझै हामी आइपुगेकै छैन है तपाईँलाई यही भन्न चाहन्छु अझै पनि हाम्रो क्याम्पेन गर्नुपर्ने धेरै छ र हामीले यो सेड्युल तपाईँहरूको गाउँ गाउँमा आउनेवाला छु र तपाईँहरू एकदम पेसेन्टली बाउ आमा दाजुभाइ दिदीबहिनी सबैजना वार्डमै घर दाइलो अभियान हामी आउनेवाला छु है एउटा जग्गामा सभा राखेर तपाईँहरूलाई बोलाएर त्यसो नगरेर घर घर हामी आउने गर्छौँ र त्यति भन्दै तपाईँहरू मेरो 2-4 शब्द यहाँ राख्दै तपाईँहरू मास म बिदा माग्न चाहन्छु धन्यवाद
भनिन्छ